नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सर्वप्रथम र नेपाल क्रिकेट टिमलाई कंग्रेचुलेसन भनेर लेख्न नबिर्सिनु होला तलको कमेन्ट बक्समा। र तपाईले कहाँ कहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ नेपाल क्रिकेट टिमको, सो बारेमा लेखिदिनु होला। र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। नेपाल क्रिकेट टिमले आज तुफानी ब्याटिङ गरेको थियो, सधैँभरि ब्याटिङमा कमजोर तर आज ब्याटिङमा प्रुभ गरेर देखाएको छ। अनिल शाहको तुफानी ब्याटिङमा क्यानाडा पराजित भएको छ। त्यस्तै गरी रोहित कुमार पौडेल, देव खनाल, अनिल शाह लगायतका खेलाडीहरूको उत्कृष्ट प्रदर्शन रह्यो र नेपाली क्रिकेट टिमले क्यानाडा विरुद्धको सिरिज पनि कब्जा गर्न सफल भएको छ। हार्दिक बधाई हामीले व्यक्त गर्न चाहन्छौ। तीन अर्धशतकको सहयोगमा नेपालले क्यानाडा विरुद्धको तीन खेलको ओडीआई सिरिज एक खेल अगावै जित निकाल्न सफल भएको छ। त्यो क्रिकेट मैदान कृतिपुरमा भएको खेलमा नेपाल चार विकेटले विजय हुन सफल भएको छ। जिससँगै नेपालले तीन खेलको ओडीआई सिरिजमा 2-0 अग्रता बनाएसँगै सिरिज पनि कब्जा गरेको छ। क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 45.1 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो। आफ्नो ओडीआई इतिहासमा नेपालले सर्वाधिक ठूलो लक्ष्य भेट्ने कीर्तिमानसँग बराबरी पनि गरेको छ। नेपालले 14 फेब्रुअरी 2023 नामिबिया विरुद्ध 286 रनको लक्ष्य पूरा गरेको पनि थियो। दर्शक महानुभावहरू, यो कीर्तिमानले जितको लागि धेरै धेरै बधाई हामी दिनु नै पर्छ। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले कप्तानी पारी खेलेका छन्। उनले 101 बलमा 8 चौका र 4 छक्काको सहयोगमा 87 रन बनाएर आउट भएका थिए भने देव खनालले 81 बलमा 7 चौका र 2 छक्काको सहयोगमा 76 रन बनाएर आउट भएका थिए। ओपनर अनिल शाहको त आज के कुरा गर्नु, उनले एकदमै तुफानी ब्याटिङ गरेका थिए। 20 बलमा नै 7 चौका र 3 छक्काको सहयोगमा उनले 50 रन बनाएर आउट भएका थिए। शाहले 19 बलमा 7 चौका र 3 छक्काको मद्दतमा अर्धशतक पूरा गरेका पनि थिए। नेपालको ओडिया इतिहासमा यो सर्वाधिक कम बलमा बनेको अर्धशतक हो। 13 मार्च 2023 पपुवा न्युगिनी विरुद्ध आसिफ शेखले 21 बलमा अर्धशतक बनाएका थिए। आज अनिल शाहले 19 बलमा नै अर्धशतक प्रहार गरेका छन्। त्यस्तै गरी कृतिमाने अर्धशतक बनाए लगत्तै शाह ईश्वरजित सोहीको बलमा आउट भएका थिए भने शाहले 26 मार्च 2022 पीएनजी सङ्घको खेलपछि ओडीआई खेलेका थिए। अर्का ओपनर आसिफ शेख भने 10 रनमा ईश्वरजित सोहीको बलमा नै आउट भएका थिए। पहिलो विकेटका लागि शाह र शेखले 55 रनको साझेदारी समेत गरेका थिए। कप्तान रोहित कुमार पौडेलले शानदार ब्याटिङ गरे। 67 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै अर्धशतक पूरा गरेका थिए उनले। पौडेलको 56 खेलमा यो 9 अर्ध शतक समेत रहेको छ। 87 रन बनाउँदै कप्तान पौडेल क्यानाडाका कप्तान सातबिन जाफरको बलमा आउट भएका थिए। 2022 जुलाई 17 पछि नेपाली टिमबाट ओडीआई खेलेका देव खनालले पनि 56 बलमा नै 4 चौका र 2 छक्काको सहयोगमा अर्धशतक पूरा गरेका थिए। खनालको यो 11 खेल रहेको छ र उनले तेस्रो अर्धशतक पनि प्रहार गरेका छन्। र रोहित कुमार पौडेल र देव खनाल बीच राम्रो रनको साझेदारी पनि भएको थियो। खनाल र पौडेलले तेस्रो विकेटका लागि 150 रनको शतकीय साझेदारी गरेका थिए। तेस्रो विकेटका लागि नेपाली ब्याटरले यो सर्वाधिक ठूलो साझेदारी समेत रहेको छ। यसअघि 14 फेब्रुअरी 2023 नामिबिया विरुद्ध कप्तान पौडेल र कुशल भोटेलले 133 रनको साझेदारी गरेका थिए। भीम सार्कीले 21 बलमा 23 रन बनाए भने भीम 39.3 ओभरमा दिलप्रीत बाजवाको बलमा आउट भएका थिए। पवन सरापले 8 बलमा 14 रन बनाएर हर्ष ठाकरेको बलमा आउट भएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडा निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 285 रन बनाएको थियो। क्यानाडाका लागि आरन जोन्सनले 62 बलमा 65 रनको अर्धशतकीय इनिङ खेले भने उनले 10 चौका र 2 छक्का प्रहार गर्दै भीम सार्कीबाट रन आउट भएका थिए। जोन्सन 50 बलमा 42 रनमा रहँदा आकाशनको बलमा सूर्य तामाङले क्याच मिस गरेका थिए। जोन्सन र धलिबलले पहिलो विकेटका लागि 94 रनको साझेदारी गरेका थिए। नवनीत धलिबलले 60 बलमा 46 रन बनाएका थिए भने उनले 8 चौका प्रहार गरेका थिए। आकाशनले क्यानाडा विरुद्धको दोस्रो ओडीआई खेलमा डेबु गर्न सफल भएका थिए र डेबु खेलमा नै उनले विकेट पनि प्राप्त गर्न सफल भएका थिए। नेपालका लागि कप्तान रोहित कुमार पौडेल तथा कुशल मल्लले समान 2-2 तथा पवन सराप, सूर्य तामाङ, सोमपाल कामी र आकाशनले समान 1-1 विकेट लिन सफल भएका थिए। बिहिबार भएको पहिलो खेलमा भने नेपालले 7 रनले जित्न सफल भएको थियो र दोस्रो खेलमा चाहिँ 4 विकेटले जित हासिल गर्न सफल भएको छ र सिरिज आफ्नो कब्जामा पारेको छ। नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छ र जित पनि हासिल गरेको छ र केही फिल्डिङमा भने कमजोरी देखिएको थियो तर ब्याटिङमा राम्रो प्रदर्शन गरिसकेपछि सबै कमी कमजोरीहरू ढाकिएको छ। नेपाली क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गरेको छ। दर्शक महानुभावहरू, यसको लागि शुभकामना दिनुहोला। कप्तान रोहित कुमार पौडेल, अनिल शाह, देव खनाल लगायतका खेलाडीहरूको प्रदर्शन तपाईँलाई कसो लाग्यो, उनीहरूको प्रदर्शनको लागि सेल्युट गर्नुहोला, कङ्ग्रेचुलेसन लेखिदिनुहोला। र बलिङ लाइनअपमा भने केही कमजोरीहरू भइरहेको छ र फिल्डिङमा पनि कमजोरी भइरहेको छ, यसलाई आगामी दिनहरूमा सुधार गर्नुपर्ने पनि देखिन्छ। कुशल भोटेलले रेस्ट पाइरहेका थिए, कुशल भोटेललाई किन खेलाइएन, उनी त शानदार फर्ममा रहिरहेका थिए भनेर चाहिँ धेरै समर्थकहरूले जिज्ञासा पनि राख्नु भएको थियो। र कुशल भोटेल एउटा नियमित ओपनर रहेका छन् र उनलाई आराम सायद दिएको छ। आसिफ शेखको फर्म रहेको थिएन, त्यही भएर आसिफ शेखलाई
अझै पनि निरन्तर दिइरहेको छ र अब आसिफ शेख लगातार फ्लप भइसकेपछि अनिल शाह तुफानी ब्याटिङ गर्दै आइरहेका छन्। अब अनिल शाह र कुशल भोटेलको जोडी अर्को म्याचहरूमा चाहिँ हामीले देख्न सक्छौँ, अर्थात् लिग टूका म्याचहरूमा यी दुवै खेलाडीले ओपनिङ गरेको चाहिँ हामी देख्न सक्नेछौँ दर्शक महानुभावहरू। यो चाहिँ म भन्न चाहन्छु र आसिफ शेखले पनि सुधार गर्नुपर्ने धेरै कुराहरू रहेका छन्, किपिङमा पनि धेरै कुराहरू सुधार गर्नुपर्ने हुन्छ र उनको ब्याटिङमा पनि सुधार गर्नुपर्ने देखिएको छ। पछिल्लो समयमा उनी लयमा छैनन्, केही समय अगाडि उनले उत्कृष्ट रनहरू प्रहार गरेका थिए र केही राम्रो प्रदर्शन पनि गरेका थिए र पछिल्लो समयमा लगातार उनको ब्याटिङ फ्लप भइरहेको छ, त्यसकारणले गर्दा पनि सुधार गर्नुपर्ने देखिन्छ। अन्य ब्याटरहरूले राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र अब यस्तै प्रदर्शन नेपाली क्रिकेट टिमले गर्नुपर्ने हुन्छ, लिग टूमा पनि यसरी नै प्रदर्शन गर्नुपर्नेछ। नेपाल क्रिकेट टिमको यो लगातार जितको लागि धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन र थर्ड म्याचमा चाहिँ अब चान्स नपाएको खेलाडीहरूले चाहिँ चान्स पाउनेछन्, डेबू नगरेका खेलाडीहरूले चाहिँ डेबू गर्नेछन् भन्ने चाहिँ लाग्छ। र अब यो सिरिजमा चाहिँ नेपाल क्रिकेट टिमले कब्जा गरिसकेको छ, थर्ड ओडिआई म्याचमा चाहिँ नेपाल क्रिकेट टिमले नयाँ खेलाडीहरूलाई अवसर दिन सक्नेछ। बेस्ट अफ लक टिम नेपाल, अझै पनि राम्रो प्रदर्शन गर्न सक्नेछ। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, यो जितको लागि कङ्ग्रेचुलेसन र शुभकामना दिनुहोला र सँगै भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई पनि छुट्छौँ। जय नेपाल, जय नेपाली।